विशेष गरेर सीमान्तकृत अथवा अल्पसङ्ख्यकहरूको अधिकारको सम्बन्धलाई त्यसलाई थप स्थापित गर्नको निम्ति स्थापना भएको एउटा कानुनी दायित्व भएको संस्था हो र यसले अल्पसङ्ख्यकहरूको अधिकारहरूको सम्बन्धमा बोल्ने बहस गर्ने पैरवी गर्ने गर्दछ र नेपाल सरकारले यो 74 सालको सार्वजनिक विधाको सम्बन्धमा शताब्दीदेखि रहेका अल्पसङ्ख्यक इसाई समुदायहरूको सार्वजनिक क्रिसमसको दिनलाई दिइरहेको दिनलाई यो वर्ष आएर केवल इसाई धर्मावलम्बी सरकारी कर्मचारीहरूको लागि मात्र भनेर जुन पर्व जुन सार्वजनिक विधा घोषणा गर्यो यसले चाहिँ ती अल्पसङ्ख्यकमा रहेका शताब्दीदेखि रहेका लक्ष्मीनरसिंह मल्लको कालदेखि रहेका इतिहासमा हामीले हेर्दा रहेका ती मानिसहरूको धार्मिक स्वतन्त्रता सम्बन्धी धार्मिक हक सम्बन्धी र संस्कृतिको हक सम्बन्धीको अधिकार चाहिँ हनन भयो भन्ने सम्बन्धमा हामीलाई महसुस गरेर ती अल्पसङ्ख्यकहरूको हकलाई स्थापित गर्नको निम्ति सर्वोच्च अदालतमा हामीले रिट निवेदन दायर गरेका थियौँ र सर्वोच्च अदालतले विपक्षीहरूसँग लिखित जवाब पनि माग्यो र मागिसकेपछि अनि सर्वोच्च अदालतमा गएको 30 गते यसको अन्तिम सुनवाई थियो र त्यो सुनवाईबाट चाहिँ हामीले एउटा साँच्ची नै नेपालमा रहेका अल्पसङ्ख्यक इसाई समुदायहरू धार्मिक समुदाय जो अल्पसङ्ख्यक धार्मिक समुदाय छ इसाईको लागि मात्र नभएर एउटा धार्मिक समुदायहरूले वास्तवमा एउटा अभिभावकत्व प्राप्त गर्यो भन्ने हामीले चाहिँ महसुस गर्यौँ किनकि यदि कानुनमा कुनै पनि कुराहरूको त्यसमा समस्याहरू आएमा दुविधा भएमा बाजिएको खण्डमा चाहिँ सर्वोच्च अदालतले हरेक व्यक्तिको कानुनी हकलाई स्थापित गर्ने उसको अभिभावकत्व रहन्छ किनकि यो कानुन मान्नु सबैको दायित्व हुनेछ भनेर नेपालको संविधानले व्याख्या गरेको अवस्था छ र सँगसँगै र कानुनलाई अन्तिम व्याख्या गर्ने ठाउँ चाहिँ सर्वोच्च अदालतलाई दिएको छ र यसकारणले गर्दाखेरि नेपालको संविधानको प्रस्तावनाले धार्मिक स्वतन्त्रता र बहुधार्मिक बहुसांस्कृतिक कुरालाई अवलम्बन गरेको हुँदाखेरि र धारा 26 पनि धार्मिक स्वतन्त्रताको हकहरू कायम गरेको हुँदाखेरि यी अल्पसङ्ख्यकहरूको सम्बन्धमा सर्वोच्च अदालतले गरेको यो निर्णयलाई आदेशलाई हामी स्वागत गर्दै नेपाल सरकारसँग यो निर्देशात्मक आदेशलाई अविलम्ब कार्यान्वयन गर्नको लागि हामीले विशेष माग गरेका छौँ र यसमा म हाम्रो प्रेस विज्ञप्ति यहाँहरू माझमा पढेर सुनाउन चाहन्छु प्रेस विज्ञप्ति एडभोकेट्स फर द नेसन कानुनले निर्दिष्ट गरेका तथा सार्वजनिक सरकारका विषयहरूमा जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्दै गरिब महिला एकल महिला बालबालिका सीमान्तकृत अल्पसङ्ख्यकको अधिकार न्यायमा पहुँच नभएकाहरूलाई कानुनी शिक्षा प्रदान गर्दै उनीहरूको तर्फबाट बहस पैरवी गर्दै अपराध न्यूनीकरण गर्न कानुनले निर्दिष्ट गरेका विषयहरूमा कार्यक्रमहरू सञ्चालन गर्दै मानव अधिकारको संरक्षण सम्वर्धन प्रवर्धन मौलिक हकको प्रचलन गर्ने उद्देश्य राखी स्थापना भएको हो नेपालमा शताब्दीदेखि अस्तित्वमा रहेका क्रिस्चियन इसाई धर्मावलम्बीहरूको महान पर्व क्रिसमस डे डिसेम्बर 25 तारिकलाई नेपाल सरकारको मिति 2071/12 राजपत्रमा प्रकाशित गरिएको निर्णयले नेपालको संविधान 2072 प्रस्तावना धारा 4 धारा 18 धारा 26 प्रदत्त संवैधानिक हक मौलिक हक समानताको हक मानव अधिकार तथा मानव अधिकारको विश्वव्यापी घोषणा पत्र 1948 तथा नागरिक तथा राजनीतिक अधिकार सम्बन्धी अन्तर्राष्ट्रिय प्रतिज्ञा पत्र 1966 साथै राज्यको निर्देशक सिद्धान्त नीति तथा दायित्व धारा 50-51 विपरीत गई इसाई धर्मावलम्बी कर्मचारी सरकारी कर्मचारीहरूको लागि मात्र भनी क्रिसमस डे डिसेम्बर 25 तदनुसार पौष 10 सार्वजनिक विधा घोषणा गरेको सन्दर्भमा अल्पसङ्ख्यक नेपाली क्रिस्चियन इसाईहरूको समानताको हक धर्म सम्बन्धीको हक मानव अधिकारको रक्षा त यस संस्थाको तर्फबाट श्री सर्वोच्च अदालतमा दायर भएको रिट उपर सुनवाई भई नेपालको संविधानले आत्मसात गरेको नेपालको संविधानको धारा 18 उपधारा 1, 2, 3 प्रत्याभूत हक धर्मनिरपेक्षता सम्बन्धी मान्यता तथा विभिन्न धर्मावलम्बी एवं समुदायहरूले अनुसरण गरिआएका सांस्कृतिक कुराहरूलाई समेत दृष्टिगत गरी राज्यबाट प्रभावित हुने सेवामा प्रभावकारिता कायम रहने कुरालाई विशेष प्राथमिकता दिई सार्वजनिक विदा दिने सम्बन्धमा पुनरावलोकन गरी निर्णय गर्नु भनी विपक्षीहरूको नाउँमा निर्देशनात्मक आदेश जारी हुने ठहर छ भनी विपक्षीहरूको नाममा निर्देशनात्मक आदेश भएको र नेपालको संविधानले बहुधार्मिक बहुसांस्कृतिक
विविधतायुक्त विशेषतालाई आत्मसात गरेको साथै नजिकै गरेको नेपाली क्रिस्चियन इसाईहरूको महान पर्व क्रिसमसले डिसेम्बर 25 तदनुसार पौष 10 मध्यनजर गरी